नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी प्रिफर र वुड र्यादर को एक्सरसाइज गर्दै छौं। हामीले ग्रामेटिकल रुलको भिडियो गरिसकेका छौं। तल लिंक दिएको छ डिस्क्रिप्सनमा, त्यसमा गएर हेर्न सक्नुहुन्छ है। ल यो सुरु गरौँ हामी यसको एक्सरसाइजको भिडियो। फर्स्टमा दिएको छ व्हिच डु यु प्रिफर? राइट सेन्टेन्सेस युजिङ आई प्रिफर समथिङ टु समथिङ एल्स भन्ने कुरा छ है त। ल यो हामी गरौँ। वनमा छ ड्राइभिङ अनि ट्राभलिङ बाई ट्रेन। आई प्रिफर ड्राइभिङ टु ट्राभलिङ बाई ट्रेन। यस्तै गरी टु बास्केटबल र फुटबलमा तपाईलाई कुन मन पर्छ त? मलाई चाहिँ बास्केटबल। आई प्रिफर बास्केटबल टु फुटबल। ठीक छ। फेरि तपाईँ चाहिँ ओहो बास्केटबल मन पर्छ रे, मलाई त फुटबल मन पर्छ भनेर चाहिँ तपाईँ चाहिँ रिसाउनु होला। ल मैले के पनि लेख्न सक्छु त, आई प्रिफर फुटबल टु बास्केटबल है। नो वरिज, सबैलाई यहाँ इक्वल हामी ठाउँ दिन्छौँ। ओके, नो जोक। अब अगाडि बढौँ। गोइङ टु द सिनेमा अथवा वाचिङ मुभिज एट होम। ल कुन चाहिँ प्रिफर गर्नुहुन्छ त? ल आई प्रिफर गोइङ to the cinema to watching movies at home. यस्तै गरी 4 being very busy or having nothing to do. I prefer being very busy to having nothing to do. यस्तै गरी तल के भनेको छ त, नाउ रिराइट 3 सेन्टेन्सेस युजिङ rather than। अब rather र than युज गरेर, rather than हैन, एउटै कुरा हो। ल त्यो युज गरेर गर्नु पर्यो। 5 को 1 मा के गरेको छ त, आई प्रिफर टु ड्राइभ rather than ट्राभल बाई ट्रेन अथवा आई प्रिफर ड्राइभिङ rather than ट्राभलिङ बाई ट्रेन। अब के भनेको थिएँ त मैले, प्रिफरसँग मात्रै, प्रिफरसँग के युज गर्न सकिन्छ, टु पनि युज गर्न सकिन्छ र आइएनजी दुवै युज गर्न सकिन्छ भनेर भनेको थिएँ। ल 6 मा हेरौँ। आई प्रिफर टु गो टु 3 को गर्ने भनेको रहेछ हैन। ल सिनेमाको हेरौँ। आई प्रिफर टु गो टु सिनेमा rather than watch movies at home. अब यहाँ ठाउँ छैन, तपाईले के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि आई प्रिफर गोइङ टु द सिनेमा rather than वाचिङ मुभिज एट होम भनेर गर्न सक्नुहुन्छ। 7 हेरौँ। 7 मा 4 को गर्ने भनेको रहेछ। आई प्रिफर, अब चाहिँ आइएनजी को गरौँ न। आई प्रिफर बिङ very busy rather than having nothing to do भनेर गर्न सक्नुहुन्छ। ल अब यसपछि अर्कोमा के छ त भनेर भन्दाखेरि complete the sentences. Sometimes you need one word, sometimes more. कहिले एउटा वर्डले पुग्दो रहेछ, कहिले एउटा भन्दा धेरै वर्ड चाहिने रहेछ। ल हेरौँ, हामी गरौँ न त हैन। ल 1 shall we walk? I would rather get a taxi. 2 number, do you want to eat now? I would prefer to wait till later. 3 would you like to watch TV? I would prefer to listen to some music. 4 do you want to go to a restaurant? I will rather wait at home. यहाँनिर त वेट हुँदैन नि। डु यु वान्ट टु गो टु अ रेस्टुरेन्ट भनेपछि आई वुड रादर इट एट होम अथवा स्टे एट होम नि त। इट एट होम अथवा स्टे एट होम। मैले पनि रेस्टुरेन्ट भनेको थिएँ कि इटको कुरा गरेर, सरी वेटको कुरा गरेर हैन। ल ठिकै छ। 5 लेट्स गो नाउ।
I would rather wait 5 minutes. 6. What about a game of tennis? I would prefer के हुन्छ होला त I would prefer swim गर्नको लागि I would prefer to go for a swim. 7. I think we should decide now. I will rather think about it for a while. I would rather think about it for a while. 8. Would you like to sit down? I would prefer to stand. I would prefer to stand. 9. Do you want me to come with you? I would rather एक्लै जान्छु. I would rather go alone. यस्तै गरी तल के छ त Now use the same ideas to complete these sentences using than र rather than. यो पनि गरिहालौँ. 10. 10 मा 1 को गरेको छ. I'll rather get a taxi than wait for a bus. अब यस्तै गरी हामीले तल गर्नु पर्यो. 11 मा 3 को गर्नु पर्यो. Would you like to watch TV? I will prefer to listen to some music को गर्नु पर्यो. अब I will rather listen to some music than watch TV. ठीक छ न 12 मा 4 नम्बर गर्नु पर्यो. Do you want to go to a restaurant भनेर छ. यसमा चाहिँ I would rather eat at home भनेको छ. सो तपाईले के भन्नुहुन्छ त I would prefer to eat at home rather than अगाडि rather आइसक्यो पछाडि than I would prefer to eat at home मैले ठ्याक्क फेरि माथिको हेर्दा है my bad rather than go to a restaurant. ठीक छ ल rather than है यहाँनिर मैले माथिको ठ्याक्कै हेर्दा my bad. I would rather भनेर 6 को भनेको छ. 6 मा के छ त What about a tennis game? I will prefer to go for a swim भनेर भनेको छ. I would rather go for a swim than play tennis. ठीक छ मलाई चाहिँ स्विम गर्न जानु छ नि त टेनिस भन्दा त मेरो स्विममै बढी मेरो प्रेफरेन्स छ. 14 मा 7 को गर्ने भनेको छ. I think we should decide now. I would rather think about it while भनेर छ. 14 हेरौँ. I would prefer to think about it a while rather than decide now. Decide now है ल यसरी हामीले गर्न सक्छौं. ल यस्तै गरी अब तलको कुराहरू गरौँ. अब के छ त तल भन्दाखेरि complete the sentences using would you rather. would you rather ले चाहिँ हामीले अरु कम्प्लिट गर्नु पर्यो. यो सजिलो छ एकदमै सजिलो छ. 1 हेरौँ. Are you going to make dinner or would you rather I made it? 3. Are you going to pay the bill or would you rather I paid it? है यहाँनिर के हुन्छ त did यहाँनिर did हुन्छ है. हामीले यो भन्दा अगाडिको भिडियोमा यही नै कुरालाई लास्टमा डिस्कसन गरेका थियौं. 3. Are you going to do shopping or would you rather I did it? Or would you rather I did it? 4. Are you going to phone Tina or would you rather I phoned her? Are you going to phone Tina or would you rather I phoned her? ठीक छ ओके. यस्तै गरी अब अर्कोमा हेरौँ. Use your own ideas 1 or 2 words to complete these sentences. अब हामीले तलको सेन्टेन्स पढ्नु पर्यो हाम्रो आफ्नै आइडिया लिएर. ओके. 1. Shall I tell Anna what happened? No, I would rather
सी डिडन्ट नो अस. सरी, मैले तलको अस पढिरहेँ. आजकल यो माइन्डै कता कता पुगिरहेको हुन्छ है त. ठिकै छ. मैले फेरि पढेँ. Shall I tell Anna what happened? No, I would rather she didn't know. 2 नम्बर हेरौँ. You can stay here if you want to, but I would rather. अब I would rather you came with us. यहाँनिर I would rather somebody did something. यहाँनिर मैले त्यसको रुल हैन, रुल भनौँ कि स्ट्रक्चर भनौँ न. I would rather somebody अनि did. यहाँनिर somebody लाई BD भाइ ल SMBY लेखेँ है त. ल somebody did अनि something. Okay. 3 number. I don't like this program. I would rather not watch it. I would rather not watch it. I would rather work outdoors than work in an office. 5. This is a private matter. I would rather you. अब कसैलाई नि नभन भन्नको लागि I would rather you didn't tell anybody else. 6. The weather here isn't bad, but I would rather. के हुन्छ होला त, ल भन्नुहोस् त. I would rather it was a little warmer. 7. I don't want to go to the match. I would prefer. अब टिभीमा हेर्न मलाई प्रिफर गर्नु छ. I would prefer to watch it on TV. 8. Do you mind if I open the window? I would rather you didn't. किनकि I'm feeling cold. Do you mind if I open the window? I would rather you didn't. I'm feeling cold. 9. I hate doing the shopping. I will rather somebody else did it. 10. I would prefer to go to the beach rather than shopping. अब मैले के भन्न लागेको थिएँ भन्दाखेरि जस्तै यहाँनिर हेर्नुहोस् ठ्याक्कै 7 नम्बरमा यहाँनिर I would prefer छ. जहिले पनि would prefer आयो रे. would prefer आएपछि जहिले पनि to आउँछ. तर तपाईँले prefer मात्रै लेख्नुभयो इन जेनरल. प्रिफर मात्रै लेख्नुभयो भनेदेखि तपाईँले टु पनि लगाउन सक्नुहुन्छ, आइएनजी पनि लगाउन सक्नुहुन्छ. आई प्रिफर टु लिभ इन द कन्ट्री अथवा आई प्रिफर लिभिङ इन द कन्ट्री. अब तपाईँले वुड लगाउनु भयो भने आई वुड प्रिफर टु लिभ इन द कन्ट्री हो. वुड प्रिफर लगाउनु भयो भने टु मात्रै लेख्नुहुन्छ र प्रिफर मात्रैको कुरा गर्नुभयो भने यहाँनिर पिई भएछ है. ल र प्रिफर मात्रैको कुरा भयो भने चाहिँ टु अनि आइएनजी दुवै तपाईँले जुन पनि लगाउन सक्नुहुन्छ. द मिनिङ विल बी सेम. ल यसरी हामीले प्रिफर र वुडको पनि एक्सर्साइज गऱ्यौँ है. अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, बुझ्नुभयो भएन, हामीलाई सल्लाह सुझाव दिनु होला र यसको ग्रामेटिकल रुलको भिडियो पनि हेरिदिनु होला. त्यति भन्दै बिदा हुन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य. पिस.